हजुर शान्ताजी अनि हजुर पनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको शिविधा कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भने आज हजुर आफ्नो छोटो परिचयको साथमा आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ, अगाडि बढ्नु होला। धन्यवाद। हजुर धन्यवाद हुनुहुन्छ। धन्यवाद सम्पूर्ण मित्रहरू, रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने मित्रहरूलाई नमस्कार भन्दै मेरो प्रश्नहरू अगाडि बढाउन गइरहेको छु। मेरो एउटा सानो हाँस्य व्यङ्ग्य छ र मित्रहरूले माइक्रोफोन म्युट गरेर सुनिदिनुहुन्छ भन्ने पनि अनुरोध राख्दछु। मेरो तिनजना गफाडी बच्चाहरूको बारेमा छ। तिनजना गफाडी बच्चाहरू गफ गर्दै गर्दै गर्दा रहेछन्। पहिलो बच्चाले भनेको छ कि यार हाम्रो बाले त हलो जोत्दा जोत्थ्यो भने त धरती नै थार्छ यार भनेछ पहिलो बच्चाले। अब दोस्रो बच्चाले भनेछ कि तेरो बाले त के नै पो गर्छ र मेरो बाले त प्लेन उडायो भने त आकाश नै थार्छ यार भनेछ। अनि तेस्रो बच्चाले भनेछ तिमीहरूको बाले त के नै पो गर्न सक्छ र मेरो बाले त झन् पाग्यो भने त पट्टु नै थार्छ भनेछ। यति भन्दै हजुरहरू समक्ष शान्ता गौतमजी हजुरले मिठो एउटा चुट्किला राखेर जानुभयो, धेरै धन्यवाद। यहाँ आउनुहुन्थ्यो इजरायलबाट र आज धेरै नमस्ते नेपालमा आउने साथीहरूले के बोकेर आउनुभएको छ? पुरातिर पो हिँड्नु भएको छ कि क्या हो यो? इजरायलमा स्वस्ति शान्तिको लागि धेरै साथीहरूले प्रिय गर्नतिर ए पूजा आजा गर्नतिर हिँड्ने जस्तो लागिरहेछ। हाम्रो यहाँ त्यो घन्टी के भन्छ हाम्रो मन्दिर त्यहाँ पनि यतैतिर हुनुहुन्छ होइन? कति बेला जाने हो पूजा गर्नलाई? नमस्ते नेपालतिर बोल्नु भएको त सबैजना साथीहरू। कता जानुभयो यो हिमलाल बाजे कता जानुभयो? हेलो बाजे, अब यहीँ खतम छोरो बिग्रियो भनेको आमा एकछिन हराएको थियो स्मार्ट पारेर राखेको थिएँ आफ्नै किन्ने मान्छेलाई भाग्यो के भगवान्। सुन्नुभयो त्यो साथीहरू, यस्तो छ जमाना। उतातिर गएको थिएँ स्वाट पारेर आएछ भाग्यो, लु उता ट्याप खाएर छोरो आउँछ स्वाट पारेर तिन पाने गरेर के भन्ने अब लु भन भन के भन्नु लाग्यो। ल ल ठिकै छ ठिकै छ, फेरि अब यहाँ यो हेमलाल बाजे पनि के गर्ने र कुरा गर्छ म गर्छु आइरहेको र सम्झि गर्छ नि गाइरहेको कुरा जस्तो। शान्ताले यति मिठो भालेको चाहिँ मासु खानलाई चाहिँ मिठो ताजा कुखुराको मासु खानलाई चाहिँ ल्याउनु भएको रहेछ। आज पूजा आउँदै हिँड्नु भएको रहेछ कि यहाँ इजरायलमा अलिक खटखट परेछ त्यही भएर सुनाउनु खोजेको त के भन्नुहुन्छ के। ठिकै छ, शान्ता नानीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उनीबाट बिदा पनि लिन चाहन्छु भन्न खोजेको। ए हुन्छ नि त, अब के गर्छ उता जाने शान्ता नानीले चाहिँ ठ्याक्कै चाहिँ त्यो भातको कुरो गर्दाखेरि ठ्याक्कै मलाई याद आएको एकचोटि जाने 34 कट्टु फाटेको म फाट्दाखेरि के भन्ने अब है त्यही याद आएर अलि अगाडि गनाइरहेको थियो यहाँ नमस्ते नेपालमा के गनायो भनेको त त्यही रहेछ। साथीहरू यताउति थुप्रै हुनुहुन्छ, नाक चाल्दै हुनुहुन्थ्यो किन के भयो घरको कुखुरा सुन्ने गनाएछ कि भनेको त तिमीले यसो फाटेको ठाउँमा सिलाइदियो भनेको चाहिँ अलिअलि चाहिँ छोड्दै सिलाउँदै रहेछौ छोड्दै गइगयो। ठिकै छ ल ल त्यो अलि ठिक अलि चाहिँ त्यो धेरै पादाउने चाहिँ अलि खदाक बनाएर राख भन्नु भन्ने गरी नबुझ्ने होला। होइन यो होइन यो हाम्रा घरका मान्छेलाई बोलाउने औषधि खाएछन् कि यो रेडियो नमस्तेमा कार्यक्रम चलाएका छन्। कस्तो कस्तो दुर्गा शब्द बोल्छन् एउटा भगवान् नाति क्याफे पनि चोरिया भएर हुन्थेछ। भगुने मान्छेलाई पूजापाठ गर्न दिएन। शान्ति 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 बुद्धि आउनेहरूको शान्ति शान्ति हमा बाजेको बम जति सबै फर्केर त्यतैतिर जाओ। शान्ति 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 Yeah.
यो देखकी पनि भो खत्तमै भयो हैन यो जामुनी आमाले यो भन्ने आमाले त के हो साथसाथै बिरालो पनि पाहाडा भनि पोके हिँड्छिन् के अब के भयो इजरायलमा भएको यो त्यो बमबम र बुमले दिनले सानो म्यान त मै पोकेर हिँड्न लाइन जस्तो त के हो हेर्न अनि के गर्नु त ज्वरो तेरो पछि लाग्दै ठिक त भयो एउटा नाति थियो त्यही पनि चिया पनि फुल्ने ए हजुर के छ यार भन्ने हिँड्छ म पनि मान्छेलाई लोभै लाग्छ मुख्या बाउ पनि कता कता हुन्थे बोल खेल्ने बोलेली भन्ने के मान्छेले उता गोलाम छ यता फुटबल हेर्दै थिए आमा तिमी चाहिँ बढी नगराऊ नातिलाई फुरुक्क पारे चाहिँ त्यो पटुका चाहिँ पोको पारी पारिराख्यो पैसा चाहिँ देऊ रे चाहिँ आज ट्याब्लेट खाने भयो देशीमा वैद्या अब चाहिँ नि म बुढो चाहिँ नि अब यो लथर्कीसित झगडा गर्दै ठिकै अब के गर्ने अब हाम्रो परिवार यस्तै छ यसो कहिले काहीँ छ नि विश्व बाबु आउँदिएर चाहिँ यसो चाहिँ कथा आइसु था भन्थे अब तिमी पनि हराइहाल्यौ त होइन होइन के विश्व कहाँ दुलालले तिमीले किरा ल्याइदिन्छु आमै तपाईँको झडै हुन्थ्यो भन्थे बा होइन कहिले आउने रहेछन् कि विश्व कहाँ दुलाल मलाई भन्दैन उनले चाहिँ अब चाहिँ दुइटा पोका पारेर लिएर आउँथे ससुरालीतिर लाने एउटा पोको आउँलाई भनेर लिएर आउने तपाईँले चाहिँ कहाँ चाहिँ दुइटै पोका सरलाई सोलुकै नै लिएपछि आउने छोडे नि होइन त पनि बहिनीबाट त्यो नातिकै टिकोमा झुटो बोल्न थालेछ बरु मलाई त त्यो चित्रे किन हुन्छ कि हुन्छ हजुर आमा भन्दै थिए होइन ओइ नानी राजकुमारी त्यो कुखुरालाई त्यो दाना दाना दिन अरे राम राम पुरा पनि आयो गर्ने जे पनि म बुढीलाई सुख दिनु भएन राम राम के देख्नु पर्यो यो प्रतिमा जान्ती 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 होइन यो घन्टी आमै मन्दिर कि आमैले आज त के हो गोठै उचालेर ल्याए जस्तो छ नि कतै भाले बाँचेका छन् कसले कतै कल्ला कतै बाख्रा कुटी बस्छु होइन है हेर्नु आज मन्दिरमा राख्न छोड्यो गोठा राख्न थाल्यो के आमालाई त्यो आमालाई अब के हो त्यस्तो अब धेरै जानेको दिल त हो नि सासुको यसो सासुलाई चाहिँ तेल सेल लाउने सेवा गर्ने भनेको चाहिँ अब यस्ता सासु चाहिँदैनन् भने अब के गर्ने बुढीको माया आफूले किने आमालाई लहरे दिन मन्दिरतिर राखियो आज चाहिँ च्यापेले गएर बोकेर ल्याएर गोठमा राखेको हो कि हेर्नु छौ यस्तै छ त्यो त्यहाँ चाहिँ सत्यको लावण्य देशको राजा नवराजा आएको छ अरे है आत्तिएको छ कि त्यो यसो जाने बोलायो त्यो बा देउट कहाँको कहाँको सत्य कहिले सत्यको कुरा गर्नुहुन्छ अरे त्यो बाख्रु गराएको सुनेर नवराज राजा भन्छ त्यो फाटै बोल्छ कि हाम्रो त्यो बडा होइन साँच्ची हो आज त के हो यो त्यो पुरै चाहिँ इजरायलमा बम्बहरू परेछ आज मुखिया बाबु घर सबै ढोका लाएर बाहिर गयो क्या रुख्न गयो क्या घरमा गाईबस्तु छोडेर घन्टी आमैलाई एक्लै बिचार हेर कुखुरा बाख्रा तल्ला कराएका छन् झुम्री झुम्री रु डुम्री पनि डुक्न गयो कि क्या तिनीहरूले यसो घरको पानीका सनीका गाई बस्तु बिचल्ली भएको छन् आज कराएको कराई गरिरहेछन्
अनि मारे गाउँले भरे यसो के भयो कसो भयो भन्नु पर्यो नि मुखिया बाबामा फुटबल लाएको थियौ न अहिले चाहिँ हमास बाबुको चाहिँ बफले गर्दाखेरि गुप्तीवास भएको छ निस्केका छैनन् जब यो घन्टी अब यता कहिले तलातिर घन्टी बनाउँछन् कहिले गोठातिर ल्याउँछन् गाई बस्तु कराएका छन् गोठा भरेकै प्रसरी मात्रै घटाएको थिएँ भने मैले कल गरेकै हो मुख्यालयलाई मुख्यालयलाई मुखापन आउँ कि गाई हिँड्नु भन्दाखेरि पर्दैन मेरो लोकल किनेछ तिमीहरू चाहिएन भनेर अघि हटाएर अब बाख्रा त गरिराखेको छ मैले सुनिराखेको छु अब जाम भनेदेखि त्यो गोलको उसले गर्दाखेरि फुटबलको सरकारले गर्दा हामीलाई भने डर लाग्छ बिरालो पनि पराएको छ बाख्रा पनि पराएको छ के हो के हो त्यो घरको होइन गाई बाख्रा के अरे कुखुरा त्यसलाई नै खान नदी नदिकन फुटबल मात्रै हेरेर बस्नुहुन्छ क्या मुखियाको आमा र मुखिया बुवा त मुखिया बाबु के कुरा गर्नु छोडिदिए अब तिमीहरूको त जात्रै छ जात्रै छ अब के मुखिया बाबुलाई कुरा गर्नु अहिले आयो भने आइहाले यहाँ नवराज आउँदैछन् अरे कुन युगबाट हो कुन कुन युगबाट भने त्यो अहिले भर्खर यिनीहरूले नवराजलाई बोलाउनु पर्यो तिमीहरूको घरतिर के हाल खबर छ म त नवराजतिर गएँ हेलो नवराज हेलो नवराज अब के को बोल्नु नि त्यति बेला चाहिँ भान्ना छेउमा बसेर हात्तीले माला लगाइदिएर राजा भएको अहिले यहाँ बोल्नै थियो ए ए हजुरआमाले हजुरबाले बोलाउँदा किन बोल्नु नि बोलिहाल्छ हजुरबाले हजुरआमाको आशीर्वाद चाहिहाल्छ नभए सुन्न त अनि के को छ नि त्यो छेउमा बसिआ छ नि हात्ती आउला र माला लगाइदियो अब त्यो कुकुर पनि आउँदै नि बाबु आउँछ कि भनेर कुर्दा कुर्दै आएन केही पनि बस्दा बस्दै जानिरहेको छ जिन्दगी लोथर्की तिनै बाबु पनि लामन्य देशका राजा फुलबाट हम्फालेर मरिहाले अब रानी त फुलबाट हम्फालेर मरिहाले रानीको दिन त भनेको खोइ छैन पत्त पत्त छैन अहिले जम्मा के होला नि यस्तो नि लामनी देशका राजा भन्थे यिनीहरूले त के के बोकेर आयो है गाँचे के मलाएको हात्ती आयो हात्ती माल लागेन यो नवराजले त हात्ती नै बोकेर आएछन् जस्तो छ न भन्दै अनि के छ नवराजी तपाईँ लामन देशबाटै हो कि कुनै कतै कुनै काप्चोतिरबाट अलि राम्रोसित भनिदिनु न म लामन देशबाटै हो हजुरआमा लामन देशबाटै हो ओहो लामन देशमा त के कराएको के कराउँदो रहेछ न हौ त्यो के कराएको फेरि के कराएको सुन्दैछु हो मैले त लामन्य देशमा पनि उही हाम्रो मुख्य बाबु घरा जस्तै सानो मेरो धेरै खान्छु क्या ए मुखिया मुखिया बाबाको घरा जस्तै कुखुरा स्यालहरू बाँदरहरू धेरै छन् हो रहेछ कराउनु पनि थोरै त कराएको छैनन् के तपाईँ त तिनीहरूसितै खेलेर बस्ने काम हो कि क्या हो कस हो अब राजाले के गरेर बस्छ त अब राजाले त अब के खेलाउँछ नि अर्कालाई आफूले खेल्छ त राजा त जनतालाई खेलाउँछ नि सबैलाई खेलाएर भन्ने हो ए अनि सन्च आरामै हुनुहुन्छ कहाँ अब कहाँबाट बोलौँ बोल्नु भयो भन्नु पनि त्यही लावण्य भनिहाल्नुहुन्छ खेरि त्यस्तो पो भयो ल लावण्य त साह्रो भनेको हो अब बोल्नु त ठिकै छ आइपुग्नु भयो कहाँ आइपुग्नु भयो थाहा छ तपाईँलाई अब साली नदी अहिले भर्खर ए माछा परा आउनु पर्ने ठाउँमा त के हो चरा पो कराउँछ वरिपरि जङ्गलहरू छ साइड नदीमा रानी खसेकी थिएर आफ्नी भएर त्यही भएर त्यही बाटो आएको नि जे होस् सानो मेहनत यता जङ्गलतिरको जम्मै ल्याउनु भएको छ
शरमेला हेर सब सम्झाउँदै थिएँ र एकदम शरमेला त अब पछि लाँदै ल्याएको त आउँदैछु नौ दोकानतिर आउँदैछु चाहिँले विचार गरे हेरबुढी अघि चाहिँ त्यो चाहिँ त्यो चन्द्रावली रानी घुर्किएर छ्यामहरू मरे कि त्यसैको चाहिँ आत्मा बोलेको थियो कहिले हात्ती कहिले चाहिँ चर्यो कहिले सुँगुर चुहाचे अनि भुवाचे खुवाचे के के भन्छ त्यस्तै कुरा आएको आज दाजु सपनामा आज आमालाई मजाले होइन हात्ती माथि कहाँ सम्झ सकेको हात्ती पनि सम्झि ठिकै छ ठिकै त्यही हात्तीमा चढ्यो कराउँदैछ हजुर हजुर ठिकै छ नपरा अब नमस्ते नेपाल त आजको शुक्रबार त पेट मिठी मिठी हँसाउने राख्ने हो कारे अनि हँसाउने कुरो चाहिँ के लाउनु भएको छ कुनि पोको त तिमी राख्नु भएको छ हात्तीमै चढाएर ल्याउनु भएको छ मेरै नानी चन्द्र तापिनी भएर कमसे कम चाहिँ घाँस सास काटेर चाहिँ लिएर आउनुपर्छ नि एउटा आज भइरहेको त्यतिकै किनी हुन्थ्यो अब हात्तीले चाहिँ माला लगाइदिएछ राजाबाबुको भोट जित्यो अहिले नेपालमा भोट जित्दा त राजा हुन्न नि अहिले चाहिँ माला लगाइदिएर राजा त्यही पनि हात्तीले भइदिइहाल्छ बच्चाले गर्नु गरी भइदिएको त्यही अर्को दिनु भनेको हजुरबाला अहिलेसम्म पत्तै जान्छ अस्तिकै हप्ता खोजिदिनु भनेको मैले हजुरबाला गर्नु अब चाहिँ राजकुमारी अब राजकुमारी भनौँ भने फेरि राजाले आँखा लाउँदैन भन्ने त यसले छ कि अब चाहिँ नि यसो उहाँलाई विदा गर्ने हो कि विदा गर्नु त पर्यो के अरे नि जङ्गलबाट आउनु भएको हात्ती जरा आयो त्यहाँ त्यो के भन्छ त्यो जङ्गल आउनु भएको सानो मेला जम्मै यहाँ त्यसै त मुखिया बाको घर चाहिँ कराएर पर्न खाना छैन जङ्गलकै गोठबाट आउनु भयो नवरात्रीले कहाँको चाहिँ अनि के राख्नु भने अब बिदा दिएर पठाइदियो हुन्छ जङ्गलका र यहाँ घरका दुधेर त्यसै त यहाँ यत्रो भइरहेछ अब झन् यहाँ दुध्न खाले के होला पठाइदियो हुन्छ ल हजुरआमा ल ठिकै छ पठाउनु पर्दैन म रानीलाई चाहिँ पठाइदिन्न हजुरलाई हजुरआमालाई तर्साएर आयो है अब तिमी पापिनी छ यसै पापिनी भइहाल्यो अब त्यो पापिनी अब पापिनी भइरहेको कारणले हजुरआमालाई गएर एकदम तर्साएर आयो भनेर रानीलाई पठाइदिनु पर्छ पापिनी रानीलाई हजुर पक्कै पनि नवराजी हजुरले पनि धेरै राम्रो क्यारिकेचर गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हजुरबाट छुट्न चाहन्छु है त हजुर धन्यवाद र साथीहरू यसै गरी अब आजको व्यवसायमा अर्को एउटा छुट्किला छ जुन ज्ञानेन्द्र भूषालजीले म आज मेरो नेटको कारणले गर्दा उपस्थित हुन सकिनँ मेरो जोक्स हजुरहरूमा सुनाइदिनु होला साथीहरूमा सुनाइदिनु होला भनेर म्यासेज गर्नुभएको छ म ज्ञानेन्द्र भूषालको चुट्किला जोक्स पढेर सुन्न चाहन्छु धन्यवाद शेरले बिहे गरेको तिन महिना भएछ उसी स्वास्नी शेरमाले घोल्डो छोरो पाइन्छ अरे तिन महिना घोल्दो छोरो पाइन्छ पछि शेरले एकछिन यसो छैन टाउका हात राखेर चाहिँ सोचेछ अनि त्यहाँबाट चाहिँ बुढीलाई भनिन्छ ओइ त्यहाँ के अरे शेरमा के हो अहिलेको त बिहे गरेको 9 महिना बच्चा जन्मिन्छ कसै कसैको त 10 महिनामा पनि जन्मिन्छ हाम्रो चाहिँ ओरिजिनलै परेछ कि अब 3 महिनामै चाहिँ भुलात्ती खोज्छ त भनेर भन्छ अनि त्यसपछि चाहिँ बुढीले भन्छ हजुर पनि मलाई बेकार क्षमता गरेर बोल्नुहुन्छ हाम्रो बिहे भएको कति महिना भयो शेरले भन्छ 3 महिना भयो बुढीले भन्छ तपाईँको बिहे भएको कति भयो 3 महिना भयो अनि फेरि बुढीले भन्छ
मेरो बिहे भएको कति महिना हो? छेरे भन्छ 3 महिनै भयो। बुढी ल अब जोड्नुहोस् त कति महिना हुन्छ? छेरे 9 महिना। ले हो नि ठुक्क मेरो गोबर भएको बुद्धि, मेरो यस्तै बुद्धि रहेछ क्या छेरे पनि शङ्का गरी आई लभ यु काली अरे त यो मेरो चाहिँ अब ज्ञानेन्द्र चाहिँको भनाइ चाहिँ नि आइसक्दै अब अनि चाहिँ नि हजुरहरूबाट चाहिँ नि छुट्न चाहन्छु। अब चाहिँ लोथर्की नानी अब राजकुमारी भनौँ भने राजाले लान्छु भन्ने डर भएर मैले चाहिँ लोथर्की भन्छु। यसो चाहिँ नि साथीलाई बोलाएको थियो ल। हजुर हजुर बोलाउँदैछु, सुन्ने होइन पटक्कै। एकरो पाठ पढ्या पढे के गर्नु र, कोही पढ्या पढे, कोही सढ्या चढाइ, कोही लुक्या लुकै, त्यहाँनिर घन्टी आमाको स्वस्ति शान्ति नै केही हुनेवाला छैन। ल ल को आउँदै हुनुहुन्छ पनि इन्दिरा नानी भनेर सुनेको थिएँ, कता कता इन्दिरा नानीलाई स्वागत गर्न चाहन्छु। हेलो इन्दिरा नमस्कार। एउटा त्यो थियो नि हौ मान्ने बुढालाई त यसो राखेको थिएँ, यसो दाना त दिए है, म त यसो चौतारीमा जान्छु है साथीसँग गफ गर्न भनेको त त्यसले दाना नै दिएर छ नानी। साह्रै त्यो चाहिँ इन्दिराको चाहिँ घोडाको दाना हामीले चाहिँ बाबु रामले चोरेर उता बुढी सुकेरी भयो कि झप्पै चाहिँ सुपकाएर खाइदिन्छ। हिजो मात्रै मसँग त मान्नु आएको थियो हौ भने अलिकति त म दिएर पठाएको थिएँ हौ भने कि पो फेरि त्यो घोडाको दाना चाहिँ लगेर त्यसको बुढीलाई दिनु होइन। तिम्रो काम चाहिँ के हो मान्ने बुढा? तिमीले त मैले त त्यो काम गर्नुलाई भनेर राखेको, त्यो बुढालाई दाना दिनु पर्दैन तिमीले? मेरो नाम चाहिँ नि तिमीले सही कुरो भन्यो है, म माग्ने नै हो, के माग्छु मैले थाहा छ? मैले चाहिँ सासुका छोरीहरू माग्छु हेर, त्यही भएर मैले माग्ने भनेको कुरो बुझ्यौ? होइन नि हौ तिमी त पाएसम्म त जे पनि माग्छौ हौ नानी माग्ने बुढा, लुगा पनि माग्छौ, पैसा पनि माग्छौ, खानेकुरा पनि माग्छौ, तिम्रो त घरमा के पो छ र हौ अनि? हौ मैले त पालेको छु नि हौ तिमीलाई, त्यति त के हौ लाज पनि पो छैन हौ? त्यति पैसा दिएपछि त अनि तिमीले त्यो घोडालाई दाना दिनु पर्दैन हौ? आज त बाटै नै बिचैमा बसेर हेर त हौ अनि, यो त यो नमस्ते नेपालको के चौतारीमा त मलाई त त्यो त नानीले बोलाएको छ राजकुमारीले त, अनि म त समयमा नै आउनु पाएन नि हौ, कति कति साथी त छुटेर गयो नि हौ अनि माग्ने यसो घरको राज्य हानेर राख्यो, घुँडा बस्नु जे आए पनि कराचन कराचन डाम्नाहरू भाग है भाग। होइन नि हौ नानी के को पो कुरा गर्छौ हौ अनि, यो मेरो त घोडाको पछि पछि मेरो पनि कुकुर लिएर आएको छु, मेरो कुकुरको पो आवाज त हो नानी हौ, त आफ्नो कुकुर र मेरो कुकुर पनि बुझ्दैनछ हौ अनि आवाज के पो हौ राजकुमारी तिमी त? होइन हौ बम पड्केर पड्केर एउटा कानको जाली पो तिम्रो त लगे जस्तो पो छ हौ, हा कसो पो हो नानी? ल त आउनु मेरो कुकुर घुसिरहेछ, तपाईँको त भाग्यो नि हाम्रो घरको कुकुरको आवाज सुनेर, हाम्रो घरको जन्मे कुकुर देखेर भाग्यो त नि अनि तपाईँको त्यो भोकाएको घुँडा पलाएको सुनेर यहाँ प्रश्न थिएन नि डाम्नाहरूले। यो त म त कुरै पो बुझिनँ हौ अनि, के पो भन्थ्यो हौ भन्थ्यो त्यो माग्ने बुढाले के भन्यो? आज म तेरो घर कुर्नु सक्दिनँ है, तेरो कुकुरले त मान्छेलाई त टोकेर सबै सर्क है त लक्तर्ने बाजे, तिमी त त्यो कुकुर पनि लिएर जाऊ भनेर म त पछि पछि कुकुर पनि पो साथमा लिएर आएको हौ अनि, के को तिमी घरको कुकुरको कुरा गर्छौ हौ? हौ म त भोटे कुकुर त मेरै पो साथमा लिएर आएको छु त हौ राजकुमारी कान्छी त, होइन हौ कुरा त अनि तिमी त अनि बाङ्गो बाङ्गो पो गर्छौ कि के हौ? ए हो र भनेको हाम्रो घरका कुकुर पनि भुक्दै थिए क्या यहाँ भनेको छ नि कुकुर भाषै बुझ्दिनँ यसले।
होनै रहछ हौ अनि माग्ने बुढा अनि कस्तो मान्छे त केटी त मैले बिहे गरिछौ अनि माग्ने बुढा अलिक तिम्रो र मेरो जस्तै झ्याप्पै जाने भाषा मिलेर छैन, हामीले चाहिँ आई लभ यू भनेको जस्तै त्यो उसलाई थाहै छैन कि कुरै हौ। यहाँ त अनि के मुसा चरा पनि कता कता पो कराउन थाल्यो हौ माग्ने बुढा, कि कस्तो के कुरा पो छैन हौ। तिमी त घर पनि छैन हौ, घरमा के गर्ने अब, यस्तै त हो नि अब, कुकुर बिरालोहरू साह्रै मनपर्छ। म एक एउटा कुकुर बिरालो ब्याएको थिएँ, त्यही कुकुरको या चाहिँ सरी बिरालोको बच्चा र कुकुरको बच्चा छ्याकछ्याति छन् गाउँमा, त्यही कराएको होला नि डाम्नाहरू के गर्ने र। अनि नानी नमस्ते नेपालमा आइपुग्यो, कहाँबाट आइपुग्यो सोध्नु पनि बिर्सिरहेको हेर। हौ लाग्यो है राजकुमारी, म त कस्तो पो भएको छु हौ, अलिक टेन्सन टेन्सनमा पो छु हौ नानी। म त साह्रै नै यो बारुक र गोलाले यो के पो भन्छ हौ, रकेट रकेट बाङदाङ र बुङरुङ गरेर त हौ मेरो त टाउको त साह्रै फुट्नु पो लाग्यो हौ नानी। तिम्रो नाम पनि पढाउँछन् नानी किन हौ, अनि मेरो त यो यो घरैको माथिबाट डुङ डुङ्गो पारेर थाल्छ हौ नानी। अनि के हौ यो त, मेरो त थोत्रे भएको घर त भत्किएन नि जस्तो नै गऱ्यो हौ नानी। म त यहाँदेखि त बसै सरौँ सरौँ भएको छ हौ नानी। हौ तिम्रोतिर के कसो छ हौ, म त तिर्दाको आउँथेँ हौ, धेराको खोजिदेऊ न हौ नानी एउटा। हाम्रोतिर त के घरका मुसा बिरालो यिनै त कराउँछन् नि, अब के छ र, हाम्रो त केही कराउँदैनन्। कुकुर घुक्छन्, कुकुर छन्, बिरालो छन्, अलिअलि पालेको छु दुई चारवटा, अहिले कराउँछन्, केही छैन। शान्त स्याल कराउँछ साँझ परेपछि, यही त हो नि, के कराउनु, केही छैन। इन्द्रना होइन, कहाँबाट के को डुङडुङ भन्नुहुन्छ, के भयो त्यहाँनिर हौ। अनि के को यो यो कताको पो देशले के देशलाई पो भन्छ हौ यो त, म त इजरायलमा पो बसेको छु दुई चार दिन घुम्नुलाई आएको, यो बेकारै आएछु भने जस्तै भएको छ हौ नानी। ढ्याम्ढ्याम् र डुङडुम गरेर पड्काएर त मार्नु पो लाग्यो हौ, मरिन्छ कि के हो हौ यो ला। यो मलाई त साह्रै डर लागेको छ हौ नानी, यो माग्ने बुढालाई त दुई चार दिन त मेरो साथमा बसे, मलाई त साह्रै डर लाग्यो भनेको त, यो पनि भागेर उसको मैयाको साथमा भागेर गएछ हौ नानी। त्यहाँदेखि के पो गर्नु हौ नानी, यो मान्छेको त अलिक कुरै बुझ्नु पो सकेन हौ। हौ मलाई त अलिक हतार हतार पो छ हौ नानी, म त यो नमस्ते नेपालको यो चौतारीले बोलाएर कुरा गर्नुलाई एउटा यसो बसेर मिटिङमा कसैलाई यसो बोल्न सक्छु कि हँसाउन सक्छु कि भनेर आएको कि कसो हौ, म त कि भन्दी पो हालौँ कि क्या हौ भिचेमा बिहा चाहिँ। हुन्छ हुन्छ, तपाईँले आज चाहिँ नमस्ते नेपालमा त हँसाउने हो, अब हामी पोको चाहिँ कतिको ल्याउनु भएको छ कि, अनि त्यो डुमडुम गर्ने पोको त अलिअलि सँगालेर राख्नु पर्थ्यो नि त, आज नमस्ते नेपाललाई न ल्याउनु भनेर सँगालेर राख्नु भएको थियो कि, कति ल्याउनु होइन होइन कुरो बुझेन चाहिँ। इन्दिरा नानी तिमी हाँस्नै पर्यो, यही त मिटिङ बसेको मान्छेतिर चाहिँ थुतुनु चाहिँ आइदियो, हाँस्छन् जम्मै त्यति हाँस्छु। अनि त त्यसो भएर त म त अब धेरै समय पनि छैन, अहिले फेरि डुङडुङ गर्छ र यहाँबाट फेरि भागि नै हाल्नुपर्छ हौ नानी। मेरो त अलिक हतारमा त म त कुरा त गरिपो हाल्छु है। ल ल नानी, नानी तिमी कुरा गर्दै गर, बाख्रा पराए म त जानु पर्यो बाख्रालाई घाँस हाल्न। ल ल तिमी जाऊ बाख्रालाई घाँस हाल्न, म चाहिँ लु एक दुईवटा कुरा चाहिँ गरेर यहाँ साथीभाइसँग यसो जोक मजा गरेर म यहाँबाट त हिँडिहाल्छु है। हजुर नमस्कार, आजको यस आज बेङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म इन्दिरा केसीबाट र सञ्चालिका राजकुमारी श्रेष्ठज्यू र हिमलाल शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ टाइम दिनुभएकोमा, र साथीहरू हजुरहरू बिचमा यसो जोक गर्न पाउँदाखेरि धेरै खुसी लागेको पनि छ। कुनै बेला यस्तै हप्तामा एकपटक आउँछ म यो इन्टरटेनमेन्ट गर्ने हास्य व्यङ्ग कार्यक्रम, अति नै मनपर्छ मलाई, र यसो हाँसौँ हाँस्नुको लागि एकदमै स्वास्थ्यजनक पनि हो। र अहिले हामी इजरायलमा बस्ने हामी जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अलिकति माइन्ड एकदमै केन्द्रित भएको छ बम र बारु गोलामा है। हामीले त नेपालमा कोही माओवादीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, ल त्यहाँ फलानुले त्यहाँ भत्कायो अरे त्यहाँ यस्तो गरेर भनेको देखेको भन्दा पनि रेडियोमा सुनेको र टिभीमा देखेको मात्रै हो, प्रत्यक्ष त मैले मेरो लाइफले अहिलेसम्म मैले देखेको पनि थिइनँ। र इजरायलमा आइसके पछाडि तिनवटा चाहिँ वारहरू 2009 अनि 2012 अनि 2014 एकदमै मजाले देख्न र सुन्न पनि पाइरहेको छ, र एकदमै यो दुःखलाग्दो कुरा पनि हो, यस्तो देख्न नपाए हुन्थ्यो भन्ने मेरो सोचना ऊ पनि हो, एकदमै
एकदम मनोकामना पनि हो, हामी सबैलाई भगवान्ले रक्षा गर्नु नै हुनेछ, नहातिनु पनि भन्न चाहन्छु भन्दै मैले पनि दुईवटा जोक्सहरू लिएर उपस्थित भएको छु। फेरि पनि पुनः चञ्चला दुवेलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो जोक्स यसरी सुरु हुन्छ। दुईजना श्रीमान र श्रीमतीको गन्थनको कुराहरू हो। श्रीमतीले चाहिँ श्रीमानलाई असाध्यै माया गर्दै रहेछ, अनि प्रत्येक हाम्रो उसको बर्थडे चाहिँ विस गर्ने, अनि उसको बर्थडेमा चाहिँ महँगो महँगो गहना अथवा महँगो चिज उसलाई उसको श्रीमानलाई मनपर्ने कुरा उसले सोधी सोधी हजुरलाई म के गिफ्ट दिउँ कस्तो गिफ्ट दिउँ भनी सोधी सोधी दिने गर्ने रहेछ। तर एक दिन अब श्रीमतीको पनि पालो आयो, श्रीमतीको पनि जन्मदिन आयो। अनि जन्मदिन आइसके पछाडि उनले चाहिँ मायालु स्वभावले हजुरले मलाई के गिफ्ट दिनुहुन्छ अब यो मेरो जन्मदिनमा भनेर भनिन्छन्। त्यसमा देखेपछि अनि चुप लागेर बसेछन्। मलाई त चेनै चाहिन्छ है, यो पटक त चेन चाहिन्छ, चेन दिनुपर्छ भनेछ। त्यसो भन्दा पनि श्रीमतीले त्यसो भन्दा पनि श्रीमानले चुप लागेर बसेर के हो सुन्नु भएन फेरि यो श्रीमतीले भनेछ। भनेपछि अनि श्रीमानले सुने सुने धेरै पटक सुनेको छु भनेर भनेछन्। त्यसपछि